अब चाहिँ हामी ट्रेडिसनल्ली फर्मेन्टेड फुडको बारेमा हेर्न गइरहेका छौँ। फर्स्टमा चाहिँ हामी जाँड एन्ड रक्सीको फ्लो चार्ट प्रिपरेसनको बारेमा हेरौँ। जाँड एन्ड रक्सी चाहिँ ट्रेडिसनल्ली फर्मेन्टेड बेभरेज हो, जसलाई चाहिँ हामी स्टार्ची सिरियल्सहरू जस्तै मिलेट कोदोहरू युज गरेर हामी बनाउँछौँ। र नेपालमा चाहिँ जाँड चाहिँ पहिल्यैदेखि बनाउँदै आइरहेका छन् होइन। जेनरली चाहिँ मिलेट यानि कि लोकल्ली कोदोबाट चाहिँ यसलाई बनाइने गरिन्छ। अब कसरी बनाउने हेरौँ। अब फिङ्गर मिलेटलाई लिने सुरुमा भनेको कोदोलाई लिने, त्यहाँपछि त्यसलाई क्लिनिङ वासिङ कुकिङ गर्ने, मजाले धुने पखाल्ने, त्यहाँपछि यसलाई कुकिङ गर्ने। कुकिङ गर्दाखेरि स्टार्च जिलेटिनाइज हुन्छ अनि माइक्रो अर्गानिजम्सलाई डाइजेसन गर्न सजिलो हुन्छ, अल्कोहलमा कन्भर्जन गर्न सजिलो हुन्छ। त्यहाँपछि कुक भइसकेपछि त्यसलाई हामी डिवाटरिङ गर्छौँ र त्यसलाई ट्रेमा चाहिँ स्प्रिड गर्छौँ कुलिङ गर्नको लागि। त्यहाँपछि त्यसमा चाहिँ हामीले 2% जति मर्चा एड गर्छौँ। मर्चा एड गरिसकेपछि त्यसलाई मिक्सिङ गरिन्छ, त्यसलाई ट्रेहरूमा राखिन्छ र त्यसलाई चाहिँ सेक्रेफिकेसन हुनको लागि 2 देखि 4 दिनसम्म बाहिर छोडिन्छ। 2 देखि 4 दिनपछि त्यसलाई चाहिँ एयरटाइट कन्टेनरमा अल्कोहल फर्मेन्टेसन हुनको लागि ट्रान्सफर गरिन्छ। त्यहाँपछि त्यसलाई फर्मेन्टेसन हुनको लागि 3 देखि 4 दिनको लागि छोडिन्छ। अब 3 देखि 4 दिनसँग छोडिसकेपछि अब हाम्रो चाहिँ त्यसलाई त्यो बेम्बोको भेसल होइन मा ट्रान्सफर गरेर त्यो होइन पिपा युज गरेर तानेर खायो भने त्यो हाम्रो तुम्बा भयो होइन। हामीले पानी एड गरेर मेसिङ गरेर फिल्टरिङ गरेर खायौँ भने त्यो चाहिँ हाम्रो जाँड भयो। अब चाहिँ हामी फर्मेन्टेड फुडको डेफिनेसन के हो त्यो हेरौँ। फर्मेन्टेड फुड भनेको चाहिँ इडेबल माइक्रो अर्गानिजम्सले एट्याक इन्भेडेड गरेको या त्यसमा ओभरग्रोन भएको फुड सब्सटेन्स हो, जसमा चाहिँ त्यो इडेबल माइक्रो अर्गानिजम्सको इन्जाइमले जस्तै एमाइडेज प्रोटिएज डिपिएजले त्यो फुडको पोलिसेक्राइड जस्तै प्रोटिन लिपिड पोलिसेक्राइड्सहरूलाई चाहिँ हाइड्रोलाइज गरेर नन टक्सिक खालको प्रोडक्ट जसले चाहिँ फ्लेभर एरोमा प्लिजेन्ट टेक्सचर दिन्छ नि, त्यस्तो खालको फुडलाई चाहिँ हामी फर्मेन्टेड फुड भन्छौँ। र यसको चाहिँ होइन प्लिजेन्ट हुन्छ, यो मान्छेहरूले चाहिँ एकदम एट्र्याक्टिभ हुन्छ क्या खान्छन्, त्यही भएर यसले होइन न्युट्रिसन टेस्टहरू चाहिँ इन्हान्स गर्छ फर्मेन्टेड फुडमा माइक्रो अर्गानिजम्सले। अब चाहिँ हामी फर्मेन्टेड फुडको एडभान्टेज के छ त हेरौँ। यसले चाहिँ डाइटरी इनरिचमेन्ट गर्छ क्या। यसले फुडमा होइन डिफ्रेन्ट खालको फर्मेन्टेसन गरिसकेको फुडमा चाहिँ डिफ्रेन्ट खालको फ्लेभर एरोमा टेक्सचर आउने भएकाले फुडको भेराइटी बढ्छ, जसको कारणले अब डाइटरी इनरिचमेन्ट बढ्यो होइन। त्यसै गरी फर्मेन्टेसनले चाहिँ फुडलाई प्रिजर्भेसन गर्नको लागि हेल्प गर्छ। हामीले प्रिजर्भेसन जस्तै हामीले फुडलाई अल्कोहल एसिटिक एसिड ल्याक्टिक एसिड फर्मेन्टेसन हाइसाल्ट फर्मेन्टेसनहरू गऱ्यौँ भने चाहिँ त्यसलाई लामो समयसम्म हामी त्यसै प्रिजर्भ गरेर राख्न सक्छौँ। त्यसै गरी फर्मेन्टेसन गर्दाखेरि चाहिँ फुडमा न्युट्रिसन इनरिचमेन्टहरू हुन्छ, न्युट्रिसनको लेभल बढेर जान्छ। अब जस्तै अब त्यसमा चाहिँ भिटामिन्स प्रोटिन एसेन्सियल एमिनो एसिडहरू सिन्थेसिस हुन्छ क्या फुडमा, जसको कारण त्यो फुडको न्युट्रिसनल प्रोपर्टी बढेर जान्छ। त्यसै गरी हामीले फुडलाई चाहिँ फर्मेन्टेसन गर्दाखेरि यसले चाहिँ फुडमा डिटक्सिफिकेसन गर्छ। जस्तै हामीले बिन्सहरूलाई फर्मेन्टेसन गऱ्यौँ भने त्यसमा भएको एन्टी न्युट्रिसनल प्रोपर्टीहरू चाहिँ न्युट्रिसनल फ्याक्टरहरू चाहिँ घटेर जान्छ। त्यसै गरी फर्मेन्टेसनले चाहिँ कुकिङ टाइमहरू चाहिँ घटाएर लान्छ। हामीले जस्तै अब गुन्द्रुक सिन्कीलाई होइन फर्मेन्टेसन गरेपछि डाइरेक्ट खान मिल्छ नि त, अनि कुकिङ टाइम घट्यो त्यो भन्न खोजेको क्या। यो भयो हाम्रो एडभान्टेज। अब चाहिँ हामी क्लासिफिकेसन अफ फर्मेन्टेड फुड हेरौँ। हामीले फर्मेन्टेड फुडलाई चाहिँ 8 भागमा क्लासिफाई गरेको छ। टेक्सचर्ड भेजिटेबल प्रोटिन, मिट सब्स्टिट्युएन्ट्स, जसलाई चाहिँ हामी लेग्युम सिरियलहरूबाट प्रिपेयर गर्छौँ। जस्तै यसको एक्जाम्पल भयो सुफु, यो चाहिँ हाम्रो फर्मेन्टेड टोफु भयो, टेम्पेहरू भयो क्या। यो चाहिँ अब मासुको ठाउँमा चाहिँ युज गरिन्छ टोफुहरू होइन, प्रोटिन भयो नि त। अर्को खालको हाम्रो फर्मेन्टेड फुड प्रोडक्ट भनेको हाई साल्ट सेभरी मिट फ्लेभर भएको एमिनो एसिड पेप्टाइड्सहरू भएको फुड प्रोडक्टहरू। जस्तै अब हाई साल्ट सेभरी भनेको चाहिँ हाम्रो सोया सस मिसोहरू पऱ्यो। त्यसै गरी अर्को छ हाम्रो ल्याक्टिक फर्मेन्टेड फुड प्रोडक्ट। जस्तै अब यो ल्याक्टिक फर्मेन्टेड भने चाहिँ हाम्रो सावर क्रट योगर्ट गुन्द्रुकहरूमा चाहिँ ल्याक्टिक एसिड फर्मेन्टेड हुन्छ नि, त्यस्तो खालको फुड प्रोडक्ट ल्याक्टिक फर्मेन्टेड। त्यसै गरी हाम्रो अल्कोहोलिक प्रोडक्ट भयो अर्को क्लास भनेको चाहिँ अल्कोहोलिकको त एक्जाम्पल जस्तै वाइन बियर साकीहरू भयो। त्यसै गरी अर्को टाइप फर्मेन्टेड फुड प्रोडक्टको भनेको एसिटस प्रोडक्सन भएको प्रोडक्टहरू एसिटस प्रोडक्ट्सहरू, जस्तै हाम्रो भेनिगर टी फङ्गसहरू भयो। अर्को भनेको हाम्रो अल्कालाइन फर्मेन्टेड प्रोडक्टहरू भयो, जस्तै हाम्रो नाटो किनेमाहरू, यिनीहरूको बिहा चाहिँ अल्कालाइन भएको हुन्छ। त्यसै गरी हाम्रो लिबन ब्रेड जस्तै अब इस्ट सावर डग ब्रेडहरू भयो। त्यसै गरी अर्को टाइप भने चाहिँ फ्ल्याट अनलिबन्ड ब्रेडहरू भयो। यति 8 क्लासमा चाहिँ यो फर्मेन्टेड फुडलाई चाहिँ क्लासिफाई गरेको छ।
पछि सेफ्टी अफ फर्मेन्टेड फुड फुडलाई चाहिँ त्यही क्लासिफिकेसन अफ फर्मेन्टेड फुडको जुगाड लाएर गर्न मिल्छ। त्यहाँपछि हामी जाऊँ मिसोमा। मिसो चाहिँ पेस्ट खालको साल्टी फर्मेन्टेड फुड प्रडक्ट हो। यसलाई साल्टी फर्मेन्टेड फुड प्रडक्टको पेस्ट भन्, जसलाई चाहिँ सोयाबिन राइसहरूलाई चाहिँ मोल्ड इस्ट ब्याक्टेरियाहरू युज गरेर फर्मेन्टेसन गरेर बनाइन्छ। अब यसको प्रोडक्सन प्रोसेस के छ त भन्दाखेरि अब हामीले मेन जान्नुपर्ने के छ भन्दाखेरि हाम्रो यहाँ कल्चर होइन, माइक्रो अर्गानिजम भनेको चाहिँ एस्पारोजिलस ओराइजी हो, जसलाई चाहिँ हामी कोजी पनि भन्ने गर्छौँ। हाम्रो चाहिँ यहाँ मेन भनेको चाहिँ हामीले यो मिसो बनाउने एउटा भनेको सोयाबिन युज गर्छौँ, त्यहाँपछि अर्को भनेको बार्ली नत्र पोलिस राइस युज गर्छौँ क्या। कोजी प्रोसेस सुरु गरौँ। सुरुमा भनेको सोयाबिनलाई लिने, त्यसलाई रातभरि भिजाउने, त्यहाँपछि त्यसको बाहिरको बोक्रा हटाउने जसलाई हामी डिहलिङ भन्छौँ, त्यहाँपछि अटोक्लेभमा यसलाई पकाउने, अटोक्लेभिङ गर्ने। त्यसै गरी हामीले सोयाबिन पछि बार्ली नत्र पोलिस राइस पनि युज गरिन्छ भन्यौँ नि त। त्यसरी नै बार्ली नत्र पोलिस राइसलाई लिने, त्यसलाई भिजाउने मजाले लगभग 17 घन्टासम्म, अनि त्यसलाई स्टिमिङ गर्ने, अटोक्लेभिङ गर्ने भन्दा पनि भयो। त्यहाँपछि यो कुक गरेको होइन, कुलिङ गरेको बार्ली पोलिस राइसमा चाहिँ कोजी कल्चर ल्याएर हालिन्छ, कोजी स्टार्टर ल्याएर हालिन्छ क्या। र त्यसलाई चाहिँ होइन त्यसको माइक्रो अर्गानिजम्सको नम्बर ग्रोथ हुनको लागि चाहिँ 28देखि 32 डिग्री सेल्सियसमा 3 दिनको लागि छोडिन्छ क्या। 3 दिन छोडिसकेपछि चाहिँ हामीले त्यो 3 दिन छोडिसकेपछि हाम्रो अटोक्लेभबाट आएको सोयाबिनलाई यो स्टेपमा चाहिँ हाल्ने हो क्या। जुन होइन त्यो सोयाबिनलाई रातभरि पानीमा डुबाएर त्यसको बोक्राहरू निकालेर डिहलिङ गरेर अटोक्लेभिङ गरेको थियो नि, त्यो सोयाबिनलाई चाहिँ होइन अब त 2 दिनको दिनदेखि प्रिपरेसन गर्न सुरु गर्ने। जस्तै अब 3 दिन लाग्छ कोजी बन्न भने, अब 3 दिन अगाडिदेखि कोजी बनाउन थालो होइन, बार्ली पोलिस राइसलाई लिएर। त्यहाँपछि 2 दिनपछि अब 2 दिनको पछि चाहिँ त्यो सोयाबिनलाई रातभरि पानीमा भिजाउने, अनि त्यहाँदेखि अब त्यसलाई डिहलिङ गरेर अटोक्लेभिङ गर्दाखेरि ठिक्क 3 दिनमा चाहिँ ट्याक्क अब त्यो सोयाबिनलाई मिक्सिङ गर्ने, त्यसलाई चाहिँ म्यासिङ गर्ने, मिक्सिङ गर्ने। यसमा चाहिँ हामी साल्ट हाल्छौँ 5 देखि 12%, त्यहाँदेखि इस्ट हाल्छौँ, सेक्रोमाइसिस रक्जी, ब्याक्टेरियाहरू एड गर्छौँ, स्युडोकोकस फिलस, त्यहाँ यो ब्याक्टेरियाहरू ग्रो गर्छ, अनि वाटरको चाहिने त्यो हालेर यसलाई मिक्सिङ र म्यासिङ गर्ने। त्यहाँपछि यसलाई हामीले अल्कोहोलिक फर्मेन्टेसनको लागि छोडिदिने, त्यहाँपछि एजिङ गर्न छोडिदिने, अनि ब्लेन्डिङ गरेर पास्चराइजिङ गरेर प्याकेजिङ गरेर चाहिँ मिसोको रूपमा चाहिँ बजारमा पठाउने गरिन्छ। यो भयो हाम्रो मिसो बनाउने तरिका। एकचोटि म फेरि सर भन्छु ल, गजङगुजुङ जस्तो ल। सुरुमा के गर्ने भन्दाखेरि बार्ली नत्र पोलिस राइस लिने, अनि त्यसलाई चाहिँ के गर्ने 17 घन्टाको लागि पानीमा भिजाउने, त्यहाँपछि त्यसलाई स्टिममा होइन स्टिम कुकिङ गर्ने, कुकिङ गरिसकेपछि त्यसलाई कुलिङ गर्ने, र यसमा चाहिँ हामीले कोजी स्टार्टर हाल्छौँ। कोजी स्टार्टर भनेको एस्परजिलस ओराइजी हाल्छौँ। त्यहाँपछि त्यसलाई होइन अब कोजीको नम्बर बढ्नको लागि चाहिँ हामीले त्यसलाई 28देखि 32 डिग्री सेल्सियसमा 3 दिनको लागि छोडिदिन्छौँ होइन। यो भन्दा त 3 दिन लाग्ने भयो ठ्याक्क। अब हामी 2 दिनको दिन चाहिँ के गर्छौँ भन्दाखेरि सोयाबिन लिन्छौँ, त्यसलाई रातभरि भिजाउँछौँ, र त्यसको बाहिरको बोक्रा हटाएर चाहिँ हामीले त्यसलाई अटोक्लेभिङ गर्छौँ होइन, स्टिमिङ गर्छौँ। अनि त्यहाँपछि यो सोयाबिनलाई चाहिँ अब 3 दिनको दिन ठिक्क दुइटै रेडी हुने भयो नि त, सोयाबिन र हाम्रो कोजी। अनि त्यहाँपछि यसलाई चाहिँ हामीले मिक्सिङ गर्छौँ। अब मिक्सिङ गर्दाखेरि चाहिँ चाहिने मात्रामा साल्ट, इस्ट, ब्याक्टेरिया, वाटर हालेर हामीले मिक्सिङ गर्छौँ होइन, मिक्सिङ गर्छौँ। त्यहाँपछि यसलाई हामीले अल्कोहल फर्मेन्टेसन गर्नको लागि छोडिदिन्छौँ। त्यहाँपछि हामीले यसलाई 1-1.5 वर्ष होइन एजिङ गर्छौँ, त्यहाँपछि यसलाई ब्लेन्डिङ गर्छौँ, त्यहाँपछि पास्चराइजिङ गर्छौँ, र हामीले चाहिँ प्याकेज गरेर बजारमा पठाउँछौँ। यसरी चाहिँ हाम्रो मिसो बन्छ।